भनेपछि यो कति लागतमा तपाईँले यो ट्रस्टको यो फलै चाहिँ बनाइरहनु भएको छ? त्यो हिसाबले यो ठाउँमा चाहिँ यो पहाडी हेर्नको लागि, त्यसै गरी यो खोला हेर्नको लागि, यहाँदेखि दृश्य देख्नु हुनाले मेरो गोल्डन पनि लाउनु पर्ने छ। ए भनेपछि गोल्डन गोल्डन लाउनु हुने हो कलर चाहिँ? कलर होइन, गोल्डन नै त्यो ओछ्यारमा चाहिँ। ए ए ए जिल्ला खोटाङ राव खोला सुन्देल बुवा, अहिले भने चाहिँ हामी देख्न सक्छौँ झन्नै झन्नै ब्लू ब्लू पाराको चाहिँ यो कलर उहाँहरूले लगाइसक्नु भएको रहेछ र सम्भवतः अझै मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला। दर्शकबिन, यति बेला म यो सर्दु र यो निसानेको यो दोभानमा छु। यो निसानेमा बनिरहेको ट्याङ्कीको यो परिसर ठिक पश्चिमपट्टिको भागमा, र यहाँ हामी देख्न सक्छौँ यो सानो एउटा फलैँचा बनिरहेको छ, यो ट्रस्टको फलैँचा। यो फलैँचा कसले बनाइरहनु भएको छ त्यो पनि तपाईँहरूलाई जानकारी दिनेछु म। अहिले लगभग झमक्कै रात पर्न आँटिसकेको अवस्था छ। यो बेलासम्म यो ट्रस्टलाई उहाँहरूले यति बेला बनाइरहनु भएको हामी यहाँ देख्न सक्छौँ। र यो ट्रस्टको संरचना चाहिँ यो पाराले बनेको छ, र जुन यो साइडमा पनि बस्न मिल्ने र त्यसै गरी यो साइडमा पनि बस्न मिल्ने, दुवैपट्टि बस्न मिल्ने, तर अलिकति यो कन्जस्टेज चाहिँ भएछ, अलि साँगुरो चाहिँ भएछ होइन यो, किनभने यो सा ठाउँको अभावको कारणले गर्दाखेरि सम्भवतः मलाई लाग्छ यो यो यस्तो भएको हुनसक्छ। जस्तो यहाँ बस्दाखेरि दुवैपट्टि बस्ने हो भने त यहाँ खुट्टा ठोकिने रहेछ, र जो यो दाता हजुरको नाम मेरो रत्नराई तपाईँले नै यो यो ट्रस्टको यो जुन यो फलैँचा बनाउँदै हुनुहुन्छ है? हाम्रो दत्त कुमार लिम्बूको चाहिँ तपाईँ गुरुजी कि नम्बरी गुरुजी? गुरुजी भनेपछि यो कति लागतमा तपाईँले यो ट्रस्टको यो फलैँचा बनाइरहनु भएको छ? दुई वरिपरि भनेको 2 लाख बराबरको चाहिँ तपाईँले यो ट्रस्टको यो फलैँचा बनाउँदै हुनुहुन्छ। अब यसो नि बुवा, तपाईँलाई यो यहाँ फलैँचा बनाउनु पर्छ भन्ने एउटा हुन्छ नि इच्छा शक्ति हुन्छ नि भित्रैबाट, किन र कसरी आयो होला? यो खासमा चाहिँ यस्तो लाग्यो, हजुर, यो आउने जाने मान्छेहरू यसो झरे पानी घाम पानी हुँदाखेरिमा हो पक्कै पनि आवश्यक थियो पनि देखिनँ नदेखेर बनाएको हो हो पक्कै पनि यो ठाउँमा आवश्यक त थियो। मैले म आफैले पनि भोगेको छु यहाँ होइन, किनभने अब बर्खा मासमा पानी आउँछ, हजुर हजुर, काम गर्ने मान्छेहरू छाता ओरेर कति बसिरहेको हुन्छ होइन, अनि घाममा पनि यसो लाग्ने पानीमा मुख्य त पानीमा, हजुर हजुर, पक्कै पनि तपाईँले यहाँ यो फलैँचा बनाउनु भयो नि, पुण्य पक्कै पनि तपाईँले कमाउनुहुन्छ होइन। अब यही ठाउँमा नै तपाईँहरूले बनाउने भन्ने थियो कि योभन्दा फाल्टो ठाउँ बनाउने भन्ने थियो यो ट्रस्टको यो फलैँचा चाहिँ? मैले मलाई चाहिँ खासमा चाहिँ पहिले चाहिँ जग्गा चाहिँ दिएको छ तलतिर, हजुर, यो परिपल रोपेको अगाडि, हजुर हजुर, उहाँ त अलिकति खुसी भएन, दत्तले त दिनुभएको रहेछ के भएको नि यस्तो पक्कै पनि मलाई त्यो अलिकति उहाँहरूको बिचमा भएको सवाल जवाबको मलाई थाहा छ कि, जस्तो यो ठाउँमा चाहिँ एउटा आवश्यक पनि थियो ट्रस्टको एउटा होइन, मेरो साथले चाहिँ अहिले चाहिँ तलै चाहिँ त्यो खालको एउटा मानसिक बनाउनु भएको रहेन रहेछ मैले बुझेअनुसार चाहिँ, किनभने
श्रम संस्कृति पार्क भन्ने हैन तर भोलि अब तपाईले बनाउनु होला हैन फेरि तपाईले बनाइ सकेपछि अर्कोले माग्न सक्छ हैन अनि त्यो ठाउँमा त ठाउँ छ नि त स्पेस छ मलाई मलाई पनि दिनु पर्यो उहाँलाई त दिनु भएछ भन्नु होला हैन त्यो हिसाबले चाहिँ यो श्रम संस्कृति पार्क हो हैन यहाँ चाहिँ बरु हामीले बिउ के बिरुवाहरूलाई चाहिँ हामीले बढाउनु पर्यो हुर्काउनु पर्यो भोलि फेरि यहाँ तपाईले बनाउनु होला फेरि तपाईले बनाइसकेपछि अरु आरले मांगला यहाँ चाहिँ श्रम संस्कृति पार्क चाहिँ होइन यहाँ र श्रम संस्कृति पार्कमा चाहिँ फलाइचा पार्क चाहिँ बन्ने हो कि भन्ने उहाँको चिन्ता रहेछ अ त्यो भयो अ पक्कै पनि त्यो मैले महसुस गरे हैन त्यही भएर मेरो साथले त्यो दिन चाहिँ त्यहाँ बनाउनु भन्दा यो ठाउँमा बनाउनु यहाँबाट पारीपट्टि ट्याङ्की पनि देखिन्छ अ निशाने खोला पनि देखिन्छ पछि बर्खामा त यहाँ सललललल ठूलो सर्दो बग्छ हैन यहाँ यो ठाउँमा बसेर चाहिँ त्यो रमित हेर्न पनि यहाँ देखि चाहिँ सक्छन् तर त्यहाँ देखि चाहिँ सक्दैन त्यहाँ देखि त केही देखिदैन नि त बुझ्नु भयो नि तर मेयर साहबले तपाईलाई सही ठाउँमा बनाउन चाहिँ यो जग्गा चाहिँ दिनु भएको छ मलाई चाहिँ एकदम गुटै लाग्छ तर अलिकति जग्गा चाहिँ कन्जस्टेड भनेको अलिकति सानो भयो होला हैन भने जस्तो तपाईले फराकिलो तपाईको मन जस्तै फराकिलो त्यहाँ बनाउन सक्नु भएन होला हैन त्यसमा अलिकति त्यो चाहिँ भयो होला समस्या हैन अनि यसरी तपाईले उत्साही होइरहनु भएको छ जुन यो पार्कमा चाहिँ म पनि एउटा फलाइचा बनाउँछु चाहिँ भन्ने चाहिँ जस्तो मेयर साहबको कामलाई अनि उहाँको भिजनलाई त्यो हुन्छ नि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ र कसरी तपाई यहाँ उत्साहित हुनुभयो म चाहिँ खासमा चाहिँ कस्तो लाग्यो भने म पनि एउटा भुकु हो हजुर भुकुकै नाताले गर्दाखेरि म पनि बनाइदिउँ बनाऊ कि भनेर चाहिँ सोचेर हजुर जस्तो मेयर साहबको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले मेयर साहबको काम चाहिँ मलाई चाहिँ एकदम राम्रो लागेको छ हजुर काम चाहिँ काम गर्ने अब त्यो उसलाई चाहिँ कुनै पार्टीको दबाब छैन है त्यही हो काम राम्रो गर्दैछ ठिक छ तपाईँले यति बुझिदिनु पर्यो होइन मेयर साहबले चाहिँ दत्तको गुरुजी भनेर तलब बनाउनु दिएन भन्ने पनि हजुरले नसोचिदिनु होला होइन किनभने दत्त दाईले मनले जितेर पनि मेयर साहबले यहाँ बनाउँदा पक्कै पनि हुन्छ भन्ने हिसाबले उहाँले तपाईँसँग बोल्नु भएको रहेछ तर मलाई चाहिँ लाग्छ तपाईँ नै फर्स्ट पनि हो तपाईँ पनि अन्तिम हो यो यो फलाइ चाहिँ बनाउने यो संरचना बनाउने सवालमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो तपाईँ भाग्यमानी पनि हुनुहुँदो रहेछ किन यो ठाउँमा पहिलोचोटि अनि अन्तिम पनि यो फलाइचा बनाउने तपाईँ नै पर्नुभयो है जस तपाईँ त्यस्तो तलब बनाउन सुरुमा दियो पछि यहाँ दियो भनेर तपाईँलाई गुनासो त छैन नि जस्तो मान्छेको हामीले कुरा काट्नु पनि अलिकति मिलेन नि त हजुर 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 पक्कै पनि हुन्छ हुन्छ बुवा हस् हस् दर्शकबिन यति बेला हामी यो श्रम संस्कृति पार्कको यो अहिले नयाँ बनिरहेको यो फलैचामा छौँ दर्शकबिन र झमक्कै रात परिसकेको अवस्था छ र बुवाले भनिसक्नु भएको छ जुन यो ट्रस्ट चाहिँ लगभग दुईसम्मको हाराहारीमा चाहिँ यो ट्रस्टको लागत ट्रस्ट चाहिँ यो लागतमा चाहिँ यो फलाइ चाहिँ बनेको छ भनेर भन्नुभएको छ ठुलो धनराशि हो यो किनभने यति ठुलो धनराशि उहाँले यो पार्कलाई चाहिँ एउटा सौजन्य स्वरूप जुन फलाइचा दिनुभएको छ उहाँलाई नमन भन्न चाहन्छु उहाँलाई सेल्युट भन्न चाहन्छु पक्कै पनि 2,00,000 भनेको धेरै ठुलो धनराशि हो र यो फलाइचा योभन्दा अगाडि चाहिँ तल बनाउने भनेर चाहिँ त्यो इस्टिमेटले उहाँले यो फलाइचाको जुन यो चिजहरू चाहिँ बनाइरहनु भएको थिएछ तर पछि आएर चाहिँ तल चाहिँ अलिकति श्रम संस्कृति पार्कमा चाहिँ धेरै फलाइचा हुनसक्छ भोलि त्यो हिसाबले यो ठाउँमा चाहिँ
यो पहाडी हेर्नको लागि त्यसै गरी यो खोला हेर्नको लागि यहाँदेखि दृश्य देख्ने हुनाले मेरो साथीले यहाँ बनाउनुहोस् भनेर उहाँले भनिसकेपछि चाहिँ उहाँ मामाले चाहिँ यो ठाउँमा बुवाले चाहिँ यो ठाउँमा चाहिँ यो फलैसा बनाउनु भएको छ दर्शकबिन पक्कै पनि यो फलैँचा यस स्थानमा हुनु नै पर्छ किनभने मैले भोगेको कुरा म मासतिर जुन चिउरीबासदेखि फर्किँदै गर्दाखेरि यो बिचमा चाहिँ यो फलैँचा यस्तो खालको फलैँचा नहुँदा म लुत्रुक्कै भिज्नु परेको पनि थियो होइन त्यसो भएको हुनाले गर्दाखेरि यो फलैँचा चाहिँ मलाई चाहिँ लाग्छ यो श्रम संस्कृति पार्क यो एरियामा चाहिँ यो पहिलो हो र यो फलैँचा अन्तिम हो जस्तो मलाई चाहिँ लाग्छ दर्शकबिन र पारिपट्टि हामी निशानेलाई देख्न सक्छौँ निशानेलाई हामी देख्न सक्छौँ बेलुका यो झमक्क परेको बेला र कलर पेन्टिङ योभन्दा अगाडिको भिडियोमा चाहिँ जुन व्हाइट सिमेन्टले मात्रै जुन चारैतिरबाट चाहिँ पेन्टिङ गरिएको छ अथवा लगाइएको थियो भने अहिले भने चाहिँ हामी देख्न सक्छौँ झन्नै झन्नै ब्लु पाराको जहिले यो कलर उहाँहरूले लगाइसक्नु भएको रहेछ र सम्भवतः अझै पनि उहाँहरूले कलर लाउनु नै हुनेछ र यो क्षेत्रमा जहाँ काम अझै पनि युद्ध स्तरमा भइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ किनभने मेसिन त्यस स्थानमा चाहिँ कराइरहेको चलिरहेको हामी यहाँबाट सुन्न सक्छौँ मेरो क्यामेराले सुन्न सक्यो सकेन त्यो पक्कै पनि तपाईँहरूलाई थाहा पाउनु नै हुनेछ र दर्शकबिन यति बेला झमक्कै भइसकेको छ आज तपाईँहरूलाई मैले बराज क्षेत्र नगरपालिकाका मेयरसँग धरान उपमहानगरपालिकाको मेयर पुगेर चाहिँ पत्र हस्तान्तरण गर्नुभएको थियो जहाँ कोसीबाट पानी ल्याउनको लागि समन्वयको लागि चाहिँ नगर प्रमुख मेयर हर्का शर्मा उक्त स्थानमा उक्त नगरपालिकामा पुग्नुभएको थियो त्यसै गरी हामी कोसी पनि पुगेका थियौँ रमेश कार्की हुनुहुन्छ जो बराज क्षेत्र नगरपालिकाका मेयर उहाँसँगै हामी कोसी पनि पुगेका थियौँ त्यो भिडियो पनि तपाईँहरूको माझमा राखिसकेको छु आज निकै नै तपाईँहरूले खोजेको हेर्न चाहेको भिडियो राखे जस्तो मलाई लागेको छ दर्शकबिन अब नि बुवा अब चाहिँ यो काम सकिसकिया हो कि अझै बाँकी छ के छ अझै बाँकी छ भनेपछि भोलि फेरि पनि आउनु पर्यो ए पेन्टिङहरू पनि गर्नु पर्यो होइन ए भनेपछि गोल्डन लाउनु हुने हो कलर चाहिँ अक्षरमा चाहिँ गोल्डन कलरले चाहिँ जुन लेखिएको कलरमा चाहिँ यो कति दिन भयो यो संरचना बनाउन थाल्नु भएको यहाँ आएको यो बनाउनु थालेको यहाँ चाहिँ आजसँग 3 दिन भयो होला हजुर सामान चाहिँ तल झरैमा बनाएर लिएको ए भनेपछि यहाँ बनाउनु थाल्नु भएको आज 3 दिन भयो 3 दिन हजुर आज लास्ट हो यो हजुर हजुर आज लास्ट अब भोलि आएर चाहिँ यहाँ काम भनेको यहाँ त्यो गोल्डन कलरले त्यहाँदेखि त्यहाँ रङ गर्नु पर्यो हजुर अरू के पो भन्दै हुनुहुन्थ्यो कि कालो रङ लाउनु त्योभन्दा अरू यो बिजुलीको काम जुन वेल्डिङको कामहरू चाहिँ सकियो हो सबै सकियो हजुर यो गोल्डन कलर लाउनको लागि चाहिँ तपाईँ आफै आउनुहुन्छ कि यहाँ कसैले खटाउनु हजुर हजुर भनेपछि कति नम्बरबाट तपाईँ 17 आउनुभयो हस् हस् बुवा हस् दर्शकबिन यो फलैँचा यहाँ बनिसकेको छ र कसको सम्झनामा उहाँले चाहिँ यो फलैँचा यहाँ निर्माण गर्नुभएको छ भन्ने यहाँ हामी यो लेखिएको अक्षरमा गएर तपाईँहरूलाई वाचन गर्नेछौँ जिल्ला खोटाङ राव खोला सुङदेल बुवा नौबीर राई जन्म 1974 स्वर्गवास हुनुभएको चाहिँ 2069 सालमा भएको रहेछ र आमा पूर्णे शोभा राई श्रीमती
अमृत शोभा राई को सम्झनामा रत्नबहादुर राई छोरा बुहारी मदन सम्पूर्ण राई मिलन प्लस समिता राई छोरीहरू ज्वाई विनोद देवी प्लस देवकुमारी राई नाति नातिनी तोमाहाङ तृष्णा पुभानी युभानी राई धरान सत्रबाट चाहिँ यो फलाइ चाहिँ उहाँले निर्माण गर्नुभएको छ। दर्शकबिन यो उहाँले भनिसक्नु भएको छ भोलि चाहिँ यो अक्षरमा चाहिँ जुन गोल्डेन कलरले चाहिँ यो अक्षरलाई चाहिँ पोतिनेछ अथवा रङ गरिनेछ दर्शकबिन। अनि यहाँ हामी देख्न सक्छौँ यो आजै नै उहाँले जाम गर्नुभएको रहेछ। यो आलै नै हामी देख्न सक्छौँ, आलै देख्न सक्छौँ हामी यसरी यसरी यति राम्रो सुन्दर फलैँचा बनाउनु भएको रहेछ। यति सुन्दर फलैँचा बनाउनु भएको छ 2 लाख बराबर धनराशिमा चाहिँ यस्तो बेला उहाँले जो आफ्ना चाहिँ नै आफन्तको नाममा चाहिँ यसरी यो फलाइ चाहिँ निर्माण गरिदिनु भएको छ। अझ तपाईँहरूलाई देखाउँछु म। अब त्यो बेला रात परिसकेको अवस्था हुनाले गर्दाखेरि मैले मजाले तपाईँहरूको माझमा देखाउन सकेको छैन, दर्शकबिन माफ गर्नुहोला। पक्कै पनि भोलिका दिनमा उज्यालोमा तपाईँहरूले यो ठाउँको दृश्य देखाउने नै छौँ। र पारी निशानेमा ठुलो 2,10,000 लिटरको ट्याङ्की आधुनिक युक्त भएको जुन सेन्टपिट जो त्यहाँ नै पानी फिल्टरिङ गर्न सक्ने खालको सेन्टपिट बनेको छ। लगभग यो 14 तारिक चाहिँ नगरपालिका अथवा खानेपानी बोर्ड अन्तर्गतको खानेपानी बोर्डलाई चाहिँ हस्तान्तरण हुने भनिएको छ। र 14 तारिक जुन यो ट्याङ्की हस्तान्तरण गर्नको लागि उहाँहरू युद्धस्तरमा यति बेला राति पनि काम गरिरहनु भएको हामी यहाँदेखि आवाज सुन्न सक्छौँ दर्शकबिन। पक्कै पनि उहाँहरूलाई निकै नै चटारो हुनसक्छ, तर उहाँहरूले यो ट्याङ्की यति युद्धस्तरमा बनाउनु भयो जुन साँच्चीकै सरकारको बजेटबाट सरकारी स्तरबाट ठेक्का पटपट यदि बनाउने हो भनेदेखि चाहिँ यो 3 महिनामा बनेको यो संरचना चाहिँ नै 3 वर्ष पक्कै पनि लाग्ने नै थियो त्यो हामी अनुमान गर्छौँ। किनभने प्रोसेसिङका कुराहरू हुन्छन्, ठेक्का पट्टाका कुराहरू हुन्छन्, तपाईँको विविध धेरै लेन्दी हुन्छ त्यो भएको हुनाले गर्दाखेरि यो चाहिँ जुन गोर्खा पिस फाउन्डेसन युके त्यसै गरी हर्क साम्पाङ सपोर्टर कमिटी युकेबाट जुन वेलफेयर गोर्खा वेलफेयर को समन्वयमा चाहिँ यति बेला यो बनेको छ दर्शकबिन। जुन यो ट्याङ्की एकदमै मजबुत ट्याङ्की बनेको छ भन्दै दर्शकबिन आजको यो भिडियोबाट म दिपेश याम्पू बिदा हुन चाहन्छु। तर हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाइदिनुहोला। जय धरान।